हाई फ्रेन्ड्स, नमस्ते। मोम्स म्याजिक फुडमा यहाँलाई धेरै धेरै स्वागत छ। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र नयाँ नयाँ रेसिपीको नोटिफिकेसन पाउनको लागि यो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। आज मैले हजुरहरूलाई यहाँ सर्वोत्तम पिठो, लिटो, बेबी फुड जे भन्दा पनि हुन्छ त्यो बनाएर देखाउन जाँदैछु। यसको लागि मैले यहाँ यसरी सबै कुरा भुटेर रेडी गरेको छु। यहाँ मैले 1 कप सोयाबिन, 1 कप चनाको दाना, 1 कप मकै, 1 कप गहुँ, 1 कप जौ र लगभग 2 देखि 3 कप चामल र 1 कप आलमोन्ड राखेर यसलाई पहिले नै मजाले भुटेर राखिसकेको छु। यो भुटेर मैले पिनेर अब यसलाई यसरी धुलो बनाएर मैले यसरी राख्छु र मैले हजुरलाई कसरी बेबी फुड बनाउने भनेर देखाउन जाँदैछु। र यो लिटो कसरी बनाउने भनेर यसको रेसिपी हाम्रो च्यानलमा पनि छ, अवश्य हेर्नु होला र यसको लिङ्क मैले डिस्क्रिप्सन बक्समा पनि राखिदिन्छु। र यहाँ मैले एउटा प्यान लिएँ, 1 चम्चा लिटो राखेँ। तपाईँको बचाल जति खान्छ त्यति नै एड गर्नु होला। र मैले यहाँ आधा सानो चम्चा ब्राउन सुगर राखेँ। तपाईँले अलिकति मह एड गर्दा पनि हुन्छ, मह भने पछि एड गर्नु होला। र यसमा मैले अलिकति पानी, लगभग 1/4 सानो कप जति पानी राखेर पानीलाई यसरी मैले यो राखिसकेपछि राम्रोसँग मिक्स गर्छु। राम्रोसँग मिक्स गर्नुपर्छ, होइन भने त्यो तल लम्प बस्छ, त्यो भयो भने राम्रोसँग लिटो पाक्दैन। र मैले यसमा पछि अलिकति दुध पनि एड गर्न जाँदैछु। तपाईँको चाहिँ 1 वर्षभन्दा सानो बच्चा छ भने दुध एड नगर्नु होला, यसमा अलरेडी धेरै प्रोटिन हुन्छ। मैले यसमा अहिले यहाँ 300 ml जति दुध चाहिँ एड गरेँ। तपाईँको बच्चा सानो छ भने दुधको सट्टा पानी नै राखेर पकाउनु होला। मैले यहाँ ग्यास अन गरेँ र मैले अब यो लिटोलाई राम्रोसँग पकाउन जाँदैछु। र यसलाई हामीले चलाइ पकाउनुपर्छ, होइन भने छोड्नुभयो भने थोरै लिटो पनि पुरै तल टाँसिन्छ र राम्रो हुँदैन यो। त्यही भएर चाहिँ यसलाई राम्रोसँग चलाइ गरेर पकाउनुपर्छ। यसरी चलाएपछि एकैछिनमा यो उम्लिहाल्छ। यो उम्लिसकेपछि राम्रोसँग यो लिटो रेडी हुन्छ। हुन त पहिले नै हामीले पकाइसकेको, सबै भुटिसकेको हो, तैपनि यसलाई राम्रोसँग पकायो भने स्वादमा एकदमै मिठो हुन्छ यसरी बनाएपछि। ल यो पाकेर रेडी भयो र यसरी बनाएर तपाईँले आफ्नो बच्चालाई यसरी खुवाउनु होला। खानको लागि पनि एकदमै राम्रो हेल्दी अप्सन, बजारमा किन्ने जस्तो हुँदैन, आफूले घरमा बनाएको राम्रो हुन्छ। र यसरी नै तपाईँले पनि बनाएर आफ्नो बच्चालाई खुवाउनु होला। यो अवश्य पनि तपाईँको बच्चालाई एकदमै मनपर्छ। र हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला। लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ।